इजरायलमा सम्पर्कविहीन बनेका विपिन जोशीको खोजी कार्य जारी छ। त्यसका लागि नेपाल सरकारले इजरायल सरकारसँग पहल गरिरहेको छ। सोही आधारमा उनको खोजी कार्य जारी रहेको सरकारले जनाएको छ। उनको खोजीका लागि सरकार अन्तर्राष्ट्रिय समुदायको समेत सहयोग माग गरेको छ। यसका लागि हमासलाई सहयोग गर्दै आएका देशहरूसँग छलफल थालिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले कतारका विदेश मन्त्रीसँग टेलिफोन कुरा गरेका छन्। कतारी विदेश मन्त्रीसँग टेलिफोन कुरा भएको विषयमा परराष्ट्र मन्त्रालयले केही जानकारी दिएको छैन। तर कतारका सञ्चार माध्यमहरूले नेपाल र कतारका विदेशी मन्त्रीबीच टेलिफोन वार्ता भएको उल्लेख गरेका छन्। टेलिफोन सम्पर्कमा जोशीको खोजीको लागि गाजा स्थित हमास समूहसँग पहल गरिदिन अनुरोध गरेको कतारी सञ्चार माध्यम जनाएका छन्। सोमबार आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री साउदले अरब देशहरूसँग समेत जोशीको खोजीका लागि पहल भइरहेको बताएका थिए। गत शनिबार गाजा स्थित हमास समूहले आक्रमण गर्दा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उक्त आक्रमणमा परेर 4 विद्यार्थी घाइते भएका छन् भने जोशी बेपत्ता छन्। उनी हमास समूहको नियन्त्रणमा रहेको आशंका गर्दै सरकारले सोही आधारमा पहल थालेको छ। कतारका विदेश मन्त्रीसँग हमास समूहको नियन्त्रणमा रहे नरहेको बारे जानकारीका लागि पहल गरिदिन मन्त्री साउदले अनुरोध गरेका हुन्।